नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म सुरेन्द्र पौडेल। सुरुमा आजका प्रमुख समाचार। सत्ता गठबन्धन बीच महानगर र उपमहानगरमा चुनावी तालमेल गरेर जाने सहमति। काठमाडौँ र ललितपुर सहित 3 महानगर र 7 उपमहानगर प्रमुख काङ्ग्रेसलाई। ठेक्का पट्टामा संलग्न व्यक्तिलाई सम्बन्धित बाहेकका स्थानीय तहमा उम्मेद्वार बन्नबाट नरोक्न सर्वोच्चको आदेश। व्यावसायिक सरोकार नरहेका तहमा उम्मेद्वार बन्न पाउने। चुनाव चिन्ह अङ्कित सामग्रीको उत्पादन तथा बिक्री वितरण तत्काल बन्द गर्न सम्बन्धित सबैलाई निर्वाचन आयोगको आग्रह। अटेर गर्नेलाई 1 लाख रुपैयाँसम्म जरिवाना। निर्वाचनको सुरक्षा चुनौतीलाई रणनैतिक ढङ्गले व्यवस्थापन गरिने गृहमन्त्री खाँडको भनाई। गठबन्धनको निर्णय विपरीत जाने जो कसैलाई पनि पार्टीले कारबाही गर्ने चेतावनी। मरिपोल सहरमा रहेका युक्रेनी सेनालाई आत्मसमर्पण गर्न रुसले दिएको समय सीमा सकियो। आत्मसमर्पण नगर्ने युक्रेनी सेनाका कमान्डरको अडान। र देशभरका खेलाडीहरूको खेल महाउत्सव। राष्ट्रिय खेलकुदको 9औं संस्करणको तयारी तीव्र। पूर्वाधार तयारी अन्तिम चरणमा पुगेको राखेपा सदस्य सचिव घिसिङको भनाई। समाचार अब विस्तारमा। 5 दलीय गठबन्धन बीच स्थानीय तह निर्वाचनमा महानगरपालिका र उपमहानगरपालिकामा चुनावी तालमेल गरेर जाने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धन दलको बैठकमा 6 महानगर र 11 उपमहानगरपालिकाको मेयर र उपमेयर बाँडफाँटमा सहमति जुटेको हो। सत्तारूढ गठबन्धन बैठकमा स्थानीय तह निर्वाचनका लागि महानगरपालिका र उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखको बाँडफाँडमा सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धन दलको बैठकमा 6 महानगर र 11 उपमहानगरको प्रमुख र उपप्रमुख बाँडफाँडमा सहमति भएको हो। सहमति अनुसार काङ्ग्रेसले विराटनगर, काठमाडौँ र ललितपुरको प्रमुख तथा वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिकाको उपप्रमुख पद लिनेछ। त्यस्तै काङ्ग्रेसले धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढीको प्रमुख पाएको छ भने जितपुर सिमारा, घोराई, हेटौँडा र जनकपुर उपमहानगरको उपप्रमुख पाएको छ। नेकपा माओवादी केन्द्रले भरतपुर महानगरपालिका सहित जितपुर सिमारा र घोराई उपमहानगरपालिकाको नेतृत्व पाउने भएको छ भने ललितपुर महानगर, धरान र धनगढी उपमहानगरको उपप्रमुख पाएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले पोखरा महानगरपालिका र हेटौँडा उपमहानगरपालिकाको नेतृत्व पाएको छ भने काठमाडौँ महानगर, इटहरी, बुटवल र तुलसीपुर उपमहानगरको उपप्रमुख दिने सहमति भएको सरकारका प्रवक्ता एवं काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। त्यस्तै जनता समाजवादीले वीरगञ्ज महानगरपालिका र जनकपुर उपमहानगरपालिकाको नेतृत्व पाएको छ भने विराटनगर तथा कलैया र नेपालगञ्जको उपप्रमुख पाएको छ। बैठकले गठबन्धनको मापदण्ड र सहमतिका आधारमा सम्बन्धित समितिहरूको बैठक बसी अविलम्ब सिट बाँडफाँड तथा उम्मेद्वारहरूको चयन गर्न निर्देशन गरेको उहाँले जानकारी दिनुभयो। त्यस्तै सहमति बन्न नसकेको अवस्थामा गठबन्धन भित्रै मित्रवत प्रतिस्पर्धा गर्न सकिने समझदारी भनेको मन्त्री कार्कीले जानकारी दिनुभयो। 5 दलीय गठबन्धनले यसअघि जारी गरेको मापदण्ड, सहमतिको मर्म र भावना अनुरूप सम्बन्धित समितिहरूको बैठक बसी अविलम्ब सिट बाँडफाँड गर्ने तथा उम्मेदवारहरूको चयन गर्न निर्देश गरिन्छ। साथै सहमति बन्न नसकेको अवस्थामा 5 दलीय गठबन्धन भित्रै मित्रवत प्रतिस्पर्धा गर्न सकिने समेत समझदारी भयो। गठबन्धनको सहमति पत्रमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले हस्ताक्षर गर्नुभएको छ। भक्तपुर जिल्ला संवाददाता दिलीप थापा मगरका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा सत्तारूढ 5 दलीय गठबन्धनबाट हेटौँडा उपमहानगरपालिकाको प्रमुखमा एकीकृत समाजवादी पार्टीले उम्मेदवारी दिने सहमति भएपछि नेपाली काङ्ग्रेस हेटौँडा उपमहानगर समितिले असन्तोष व्यक्त गरेको छ। आज दिउँसो काङ्ग्रेस पार्टी कार्यालयमा आकस्मिक पत्रकार सम्मेलन गर्दै काङ्ग्रेस हेटौँडा उपमहानगरपालिकाका सभापति उत्सव
इटिनीले हेटौडामा नेपाली काङ्ग्रेसको राजनैतिक आधार राम्रो भएकोले काङ्ग्रेसले नै उम्मेदवारी दिनुपर्ने बताउनुभयो। उहाँले गठबन्धनको आवश्यकता र औचित्य पुष्टि हुने गरी उक्त निर्णयको पुनरावलोकन गर्नुपर्ने पनि बताउनु भएको छ। मित्रवत प्रतिस्पर्धाको आधारमा नेपाली काङ्ग्रेस एकल नेतृत्वमा चुनावी प्रतिस्पर्धामा सहभागी हुने स्पष्ट पार्दछ। सर्वोच्च अदालतले ठेक्कापट्टामा संलग्न व्यक्ति सम्बन्धित स्थानीय तहसँगको ठेक्कापट्टामा संलग्न रहेका बाहेकको स्थानीय तहमा उम्मेद्वार बन्न पाउने आदेश गरेको छ। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितामा ठेक्कापट्टामा संलग्न व्यक्तिलाई उम्मेद्वार बन्न रोक लगाउने व्यवस्था राखिएको विरुद्धमा परेको रिटमाथिको सुनवाईको क्रममा सर्वोच्चले ठेक्कापट्टामा जोडिएका स्थानीय तह बाहेक अन्य स्थानीय तहमा उम्मेद्वार हुनबाट नरोक्न अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले स्थानीय तह निर्वाचन ऐन 2073 मा स्थानीय तहको ठेक्कापट्टा वा अन्य चल अचल सम्पत्तिको व्यवहारमा संलग्न रहेका व्यक्ति उम्मेद्वार बन्न निषेध नगरेको तर निर्देशिका वा कार्यविधि बनाएर लागू गरिएको भन्दै त्यो व्यवस्था कार्यान्वयन नगर्न भनेको हो। संविधान प्रदत्त पेशा व्यवसाय र रोजगार गर्न पाउने हक अन्तर्गत ठेक्कापट्टा व्यवसाय गरेकै आधारमा स्थानीय तहको निर्वाचनमा उम्मेद्वार हुन रोक लगाउने गरी भएको निर्णय संविधान र प्रचलित निर्वाचन कानून विपरीत भएको र निर्णयले निवेदकलाई उम्मेद्वार बन्नबाट रोकेर अपूरणीय क्षति पुग्ने देखिएको फैसलामा भनिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले नेपालको संविधानको समानुपातिक समावेशिताको मर्म विपरीत देखिएका ऐन नियमहरूलाई सुधार गरी समावेशी र मानव अधिकार मैत्री बनाउन आग्रह गरेको छ। आयोगले यही वैशाख 30 गते तोकिएको स्थानीय तहको निर्वाचनका क्रममा गठबन्धन गर्ने दलहरूले हरेक स्थानीय तहका प्रमुख र उपप्रमुख एवं अध्यक्ष र उपाध्यक्ष मध्ये कम्तीमा एक पदमा महिलालाई उम्मेद्वार बनाई स्थानीय तहमा महिलाको समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गर्न सरकार व्यवस्थापिका तथा सबै राजनैतिक दललाई आग्रह गरेको हो। नेपालको संविधानको धारा 38 को उपधारा 4 ले राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हकको प्रत्याभूति गरेको छ। यो संवैधानिक व्यवस्था अनुरूप बन्ने कानून महिलाको समानुपातिक सहभागिताको अधिकार सुनिश्चित गर्ने सन्दर्भमा प्रभावकारी हुनुपर्ने आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले आज जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचन 2079 अब 23 दिन बाँकी छ। प्रस्तुत छ निर्वाचन विशेष। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। आज सार्वजनिक गरिएको चुनावी घोषणापत्रमा निःशुल्क स्वास्थ्य बीमा, 12 कक्षासम्म निःशुल्क शिक्षा, गाउँमै युवालाई रोजगारी दिन सहुलियतपूर्ण ऋण प्रदान गर्ने लगायतका व्यवस्था उल्लेख गरिएको छ। त्यसैगरी प्रत्येक वडामा निम्न आय भएका सुत्केरीलाई 3 महिनासम्म मासिक भत्ता र पशुलाई पनि सुत्केरी भत्ता दिने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। चुनाव जितेको ठाउँमा 6 महिनाभित्रमा भूमिहीनको समस्या समाधान गर्ने र आधारभूत सुविधालाई मुख्य प्राथमिकता दिएर अन्य सुविधा थप गर्दै जाने घोषणा गरिएको छ। रोजगारी सिर्जना लगायतका विषयलाई उच्च प्राथमिकता दिनेछ भने भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नेछ। स्थानीय तहमा करको दर परिमार्जन गरी 50% स्थानीय कर कटौती गरी न्यूनतम करको व्यवस्था गरिने पनि राप्रपाको चुनावी घोषणापत्रमा उल्लेख छ। घोषणापत्रमा भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरिने पनि उल्लेख गरिएको छ। निर्वाचन आयोगले विभिन्न स्थानमा राजनैतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अंकित ज्याकेट, कमिज, भेस्ट, टी सर्ट, टोपी लगायतका प्रचार सामग्रीहरू उत्पादन तथा बिक्री वितरण भइराखेको भन्ने सूचना प्राप्त भएको भन्दै त्यस्तो सामग्रीको उत्पादन तथा बिक्री वितरण गर्ने कार्य तत्काल बन्द गर्न सम्बन्धित पक्षको ध्यानाकर्षण गराएको छ। आयोगले त्यस्ता सामग्री उत्पादन गर्ने उद्योग र फर्मलाई उत्पादन नगराउनका लागि परिपत्र गरी सहयोग गरिदिन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर्स
अफ कमर्सलाई आग्रह गरेको छ। आयोगले आज एक विज्ञप्ति जारी गर्दै आयोगको आग्रहलाई व्यवस्था गरी कोही कसैले आचार संहिताको उल्लङ्घन गरेमा राजनीतिक दल, तिनका उम्मेद्वार, व्यक्ति, संस्था, पदाधिकारी वा निकायलाई 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने भन्दै सचेत गराएको छ। त्यसैगरी आयोगले निर्वाचन आचार संहिताको पूर्ण पालनाका लागि सम्पूर्ण गैर सरकारी तथा निजी संस्था र त्यस्तो संस्थासँग सम्बद्ध पदाधिकारी एवं कर्मचारीलाई पनि त्यस्ता सामग्री उत्पादन, बिक्री वितरण नगर्न, नगराउन र राजनैतिक दल, दलका उम्मेद्वार, दलका भातृ संगठन, कार्यकर्ता एवं सम्बद्ध सबैलाई त्यस्ता सामग्री उपयोग एवं खरिद नगर्न समेत आग्रह गरेको छ। मध्य प्रदेश निर्वाचन कार्यालय जनकपुरमा प्रदेश निर्वाचन अधिकारी ब्रजेश फ्याकुरेलले आउँदो निर्वाचनलाई मध्यनजर गरी धनुषाका 18वटै पालिकाहरूमा मतदान स्थल र मतदान केन्द्रहरूको अनुगमन समेत सम्पन्न भएको जानकारी दिनुभएको छ। मध्य प्रदेश निर्वाचन कार्यालयले जनकपुरमा आयोजना गरेको राजनैतिक दलका प्रतिनिधिसँग छलफल कार्यक्रममा उहाँले निर्वाचनका लागि भोलि 8 गते आवश्यक सबै जनशक्ति सम्बन्धित कार्यस्थलमा परिचालित हुने बताउनुभयो। निर्वाचन सामग्रीहरू चुस्त दुरुस्त अवस्थामा राखिएको र निर्वाचन प्रयोजनका लागि आवश्यक निर्देशिका लगायतका कागजातहरू आइसकेको प्रदेश निर्वाचन कार्यालय जनकपुरले जनाएको छ। राखेर चाहिँ नि ब्यानर बनाउन पाइने, निर्धारित A4 साइजमा चाहिँ नि पर्चाहरू बनाउन पाइने, उम्मेदवारको फोटो सहितको चाहिँ नि एउटा पर्चाहरू वितरण गर्न पाइने, अनि त्यसपछि निर्वाचन प्रचार प्रसारको लागि 2वटा सम्म सवारी साधन प्रयोग गर्न पाइने, रेडियो FM-मा 1 मिनेटसम्म आफ्नो भनाइ चाहिँ प्रचार गर्न पाइने। सुनसरी जिल्ला निर्वाचन कार्यालय र जिल्ला सुरक्षा समन्वय समितिले निर्वाचन आचार संहिता सम्बन्धी सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेका छन्। स्थानीय तह निर्वाचन 2079लाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयरहित वातावरणमा सम्पन्न गर्न आम सञ्चार माध्यमहरूको महत्वपूर्ण भूमिका हुने भएकाले सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया कार्यक्रम गरिएको जिल्ला निर्वाचन कार्यालय सुनसरीका निर्वाचन अधिकृत कृष्णप्रसाद पौडेलले बताउनुभयो। निर्वाचनको समयमा सञ्चार माध्यमहरूले छिटो समाचार सम्प्रेषण गर्नुपर्ने भएकाले सूचना सम्प्रेषणको एकद्वार प्रणाली अपनाउन जिल्ला निर्वाचन कार्यालय सुनसरीलाई सञ्चारकर्मीहरूले सुझाव दिएका छन्। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। पुनः स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचारीलाई कारवाही गराउन सार्वजनिक पद धारण गरेका व्यक्तिले समयमै तथ्यपूर्ण जानकारी दिनुपर्ने बताउनु भएको छ। आयोगको वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको पुरस्कार वितरण कार्यक्रममा उहाँले आयोगमा अपुरा फाइल आउनाले आयोगबाट गरिने सेवामा ढिलासुस्ती हुन गरेको बताउनुभयो। प्रमुख आयुक्त राईले विद्यालय तहमा नै भ्रष्टाचार विरुद्धको पठन पाठन गराई विद्यार्थीहरूलाई पनि भ्रष्टाचार विरुद्ध लाग्न प्रेरित गर्ने कार्यक्रम गर्न अनिवार्य देखिएको बताउनुभयो। चरणमा हामीले हेर्दाखेरि अझै पनि हामी शीतल नै रहेको अवस्था पनि देखिन्छ, किनभने अनुसन्धानका फाइलहरू सम्पूर्ण गर्ने मौकामै आइपुग्छन् र मैले धेरै ती फाइलहरू हेर्दाखेरि अझै पनि अनुसन्धानमा हाम्रो जुन गहनता हुनुपर्ने थियो त्यो अनुसन्धानमा चाहिँ गहनता चाहिँ गहन अध्ययन चाहिँ भएको अवस्था पनि छैन। कार्यक्रममा आयोगका विभिन्न महाशाखामा रहेर राम्रो योगदान गर्ने 42 जनालाई 4वटा विधामा गरी 10,000 देखि 25,000 रुपैयाँसम्मको नगद रकमसहित पुरस्कृत गरिएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले देशैभरका स्थानीय तहको निर्वाचन एकैपटक गर्दा सुरक्षा चुनौती थपिनु स्वाभाविक भए पनि त्यसको रणनैतिक ढङ्गले व्यवस्थापन गरिने बताउनु भएको छ। रूपन्देहीको मणिग्राममा नेपाल प्रेस युनियन रूपन्देहीद्वारा आयोजित भेटघाट कार्यक्रममा गृहमन्त्री खाँडले चुनावमा व्यवस्थित सुरक्षा प्रदान गर्न सरकारले आवश्यक तयारी गरिरहेको जानकारी दिनुभयो। उहाँले आवश्यक परेमा निजी क्षेत्रका हवाई सेवाहरू पनि प्रयोग गरिने बताउनुभयो। सत्ता गठबन्धनभित्र र बाहिर दुवैतिरबाट गठबन्धन विरुद्ध विभिन्न खालका षड्यन्त्रहरू भइरहेको टिप्पणी गर्नुहुँदै मन्त्री खाँडले गठबन्धनको निर्णय विपरीत जाने जोसुकैलाई पनि पार्टीले कारबाही गर्ने बताउनुभयो। गरिनेछ र त्यसरी नै निर्वाचन प्रचार प्रारम्भ भइसकेपछि पनि सुरक्षाको समुचित प्रबन्ध गरिनेछ र मतदानको दिन विशेष सुरक्षाको व्यवस्था गरिनेछ। यसपटकको निर्वाचनमा अब
आवश्यक पर्यो भने हवाई सेवा र अन्य साधनहरू पनि सुरक्षा मोबिलाइजेसनको लागि प्रयोग हुनेछ। राजनीतिक मूलधारबाट बाहिर रहेका दलहरूलाई पनि निर्वाचनमा सहभागी हुन मन्त्री खाँडले आग्रह गर्नुभयो। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहकार्यका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको ऊर्जा मन्त्री स्तरीय तेस्रो बैठक आज सकिएको छ। वर्चुअल माध्यमबाट सम्पन्न भएको बैठकले ऊर्जा व्यापार सहजीकरण गर्ने, ग्रिड कनेक्सन सम्बन्धी गुरु योजना तयार पार्ने र ऊर्जा व्यापार केन्द्र स्थापना गर्ने लगायतका विषयमा सहमति गर्दै 12 बुँदे संयुक्त वक्तव्य जारी गरेको छ। बैठक ग्रिड अन्तर्गत अन्तर्सम्बन्ध कार्यान्वयन तथा आवश्यक कार्ययोजना तयार गर्नका लागि बिमस्टेक ग्रिड इन्टरकनेक्सन कोअर्डिनेसन कमिटी स्थापना गर्न सहमत भएको वक्तव्यमा उल्लेख छ। एसियाली विकास ब्याङ्कको सहयोगमा बिमस्टेक ग्रिड पारस्परिक जडान समन्वय समिति सम्बन्धी गुरुयोजना बनाउन पनि बैठक सहमत भएको हो। बैठकको अध्यक्षता गर्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले बिमस्टेक मुलुकमा पर्याप्त प्राकृतिक स्रोत उपलब्ध भएको उल्लेख गर्दै विशेष गरी स्वच्छ र नवीकरणीय प्राकृतिक स्रोतलाई ऊर्जाको रूपमा प्रयोग गर्नुपर्नेमा जोड़ दिनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र सहमति नगरिकनै कांग्रेसले चुनावी तालमेललाई अघि बढाएको टिप्पणी गर्नुभएको छ। नेवी संघले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता कोइरालाले केन्द्रीय समितिको निर्णय विपरीत गठबन्धनको नाममा तालमेलको निर्णय भएको बताउनु भएको हो। उहाँले कम्युनिस्टसँग तालमेल हुनुको लेखाजोखा निर्वाचनपछि गर्ने भन्दै अहिले कांग्रेसका उम्मेद्वार जिताउन सबै लाग्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा कांग्रेस महामन्त्री गगन थापाले सबै कम्युनिस्टहरू एकै भए पनि एक्लै चुनाव लड्न सक्ने कांग्रेस बनाउनु पर्ने बताउनुभयो। चुनावी तालमेलबारे स्थानीय समितिले नै अन्तिम निर्णय गर्नुपर्ने कांग्रेसको निर्णय भए पनि अहिले त्यस्तो हुन नसकेको उहाँले बताउनुभयो। हामीहरूले त अर्को पार्टीको छापमा स्वस्तिक चिन्ह लगाउनु पर्ने भयो भनेर भन्दै हुन्थे। यो अवस्था किन आयो, के कारणले आयो, त्यसको लेखाजोखा यो निर्वाचनपछि हामी गरौँला। यो चुनाव सकेपछि फेरि ठुलो चुनाव आउँछ। ठुलो चुनावमा झन् तर्साउने भए मिल्दिउँ, गइदिउँ, उता छोडिदिउँ, होइन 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 भन्नुपर्ने भयो। फेरि मिल्ने भयो, फेरि मिलेपछि फेरि चुनाव पनि जितौँला। चुनाव जितेको भोलिपल्ट फेरि दिने हो कि होइन, दिने हो कि होइन भन्ने भए, फेरि दिने हो कि होइन भन्ने भए, त्यस पछाडि फेरि हामी डराउने भयौँ, फेरि तर्सिने भयौँ। यो डरमा नेपाली कांग्रेस निरन्तर बनाउने, म नेपालको कम्युनिस्ट पार्टीहरू कुनै पनि बेला एक ठाउँमा आउन सक्दछन् भन्ने कुरा म सचित छु। हामी सबैले देखि नै सकेका छौँ नि। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धन बीच महानगर र उपमहानगर चुनावी तालमेल गरेर जाने सहमति। काठमाडौँ र ललितपुर सहित 3 महानगर र 7 उपमहानगर प्रमुख कांग्रेसलाई। ठेकापट्टामा संलग्न व्यक्तिलाई सम्बन्धित बाहेकका स्थानीय तहमा उम्मेद्वार बन्नबाट नरोक्न सर्वोच्चको आदेश। व्यावसायिक सरोकार नरहेका तहमा उम्मेद्वार बन्न पाउने। चुनाव चिन्ह अंकित सामग्रीको उत्पादन तथा बिक्री वितरण तत्काल बन्द गर्न सम्बन्धी सबैलाई निर्वाचन आयोगको आग्रह। अटेर गर्नेलाई 1 लाख रुपैयाँसम्म जरिवाना। निर्वाचनको सुरक्षा चुनौतीलाई रणनैतिक ढंगले व्यवस्थापन गरिने गृहमन्त्री खाँडको भनाई। गठबन्धनको निर्णय विपरीत जाने जो कसैलाई पनि पार्टीले कारवाही गर्ने चेतावनी। मरिपोल शहरमा रहेका युक्रेनी सेनालाई आत्मसमर्पण गर्न रुसले दिएको समय सीमा सकियो। आत्मसमर्पण नगर्ने युक्रेनी सेनाका कमान्डरको अडान। र देशभरका खेलाडीहरूको खेल महाउत्सव राष्ट्रिय खेलकुदको 9औं संस्करणको तयारी तीव्र। पूर्वाधार तयारी अन्तिम चरणमा पुगेको राखेप सदस्य सचिव घिसिङको भनाई। निजामती कर्मचारीहरूको पेशागत संगठन नेपाल निजामती कर्मचारी संगठनको 32औं स्थापना दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। संगठनको स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा एमाले नेता भानुभक्त ढकालले पेशागत कर्मचारीहरूको अधिकारलाई सुनिश्चित गर्ने तथा उनीहरूको हक हितमा संगठन क्रियाशील भएर लाग्नुपर्ने बताउनुभयो। संगठनभित्र देखिएका विकृति र विसङ्गतिको अन्त्य गरी कर्मचारीको हितमा लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। कार्यक्रममा नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइराला लगायतका वक्ताहरूले निजामती ऐनको सुधार गर्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा संगठनको विकास र उत्थानमा योगदान पुर्याएका विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
देशभर पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 13 जना संक्रमित थपिएका छन्। कुल 3877 नमुना परीक्षणका क्रममा थप संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले 2528 जनाको PCR परीक्षण गर्दा 9 जनामा र 1349 एन्टिजेन परीक्षण गर्दा 4 जनामा संक्रमण भेटिएको जानकारी गराउनुभयो। उहाँले पछिल्लो पटक 25 जना संक्रमण मुक्त भएको पनि जानकारी दिनुभयो। हाल देशभर 318 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। संक्रमण पुष्टि भएका छन् र कुल जम्मा 3877 परीक्षणमा 13 संक्रमण पुष्टि भएका छन्। प्रदेश नम्बर 1 मा कोरोना विरुद्धको खोपको माग नहुँदा करिब 4,64,000 डोज एस्ट्राजेनेका खोपको म्याद गुज्रिने अवस्थामा पुगेको छ। विराटनगर स्थित प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा रहेको एस्ट्राजेनेका खोपको म्याद अप्रिल मसान्तसम्म मात्र रहेकोले म्याद सिद्धिन 10 दिन मात्र बाँकी रहेको छ। विभिन्न कारणले कोरोना विरुद्धको खोप लगाउने कार्यक्रम प्रभावित भएकोले खोप थन्किएको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका निरीक्षक चन्द्रकान्त ठाकुरले जानकारी दिनुभयो। विराटनगर स्थित प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा कोभिसिल्ड खोप 11,600 मात्रा र जोन्सन एन्ड जोन्सन खोप 13,500 मात्रा मौजात रहेका छन्। प्रदेश नम्बर 1 मा कोरोना विरुद्धको खोप लगाउनु पर्ने 12 वर्ष माथिका करिब 96% पहिलो मात्रा र करिब 80% पूर्ण मात्रा खोप लगाएको प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाले जनाएको छ। एक स्थानीय तह एक अस्पताल निर्माण गर्ने संघ सरकारको नीति अन्तर्गत कास्कीको अन्नपूर्ण गाउँपालिकामा निर्माणाधीन पालिका अस्पतालको निर्माण कार्य 70% सकिएको छ। गाउँपालिकाको वडा 2 डिकुर पोखर स्थित नाउ डाँडा स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी 1500 अस्पताल बनाउन लागि छ। 3 तले अस्पताल भवन करिब 13 करोड रुपियाँको लागतमा निर्माण भइरहेको हो। अस्पताल निर्माण अन्तिम चरणमा पुगेसँगै अब सामान्य रोगको उपचारका लागि पोखरा धाउनु नपर्ने र कम खर्चमै आफ्नै ठाउँमा उपचार हुने आशा पलाएको स्थानीयवासीले बताएका छन्। अब देश बाहिरका प्रसंग। युक्रेनको मारिउपोल शहरमा रुसी सेना विरुद्ध लडिरहेको सेनालाई आत्मसमर्पण गर्न रुसले दिएको अल्टिमेटम सकिएको छ। विगत केही दिन यता युक्रेनको पूर्वी क्षेत्रलाई लक्षित गरेर आक्रमण बढाएको रुसले मारिउपोल शहरलाई आफ्नो नियन्त्रणमा लिन समयावधि तोकेरै त्यहाँ रहेका युक्रेनी सेनालाई आत्मसमर्पण गर्न भनेको थियो। तर युक्रेनी सेनाका स्थानीय कमान्डरले आत्मसमर्पण नगर्ने अडान व्यक्त गरेका छन्। आत्मसमर्पण भन्दा सबैसँग सैन्य सहायताका लागि आग्रह गर्ने कमान्डर जनरल सेर्ही भोल्नाले बताउनु भएको छ। आफ्ना सेनाले केही घण्टा मात्रै भए पनि रुसको सामना गर्ने तर आत्मसमर्पण नगर्ने कमान्डरको अडान छ। मारिउपोल शहरमा बाँकी रहेका करिब 1000 सर्वसाधारण एउटा फलाम कारखानामा शरण लिइरहेका छन्। रुसी सेना अघि बढिरहँदा त्यहाँ युक्रेनी सेनाले पनि शरण लिन थालेको बीबीसीले उल्लेख गरेको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी बुधबारदेखि काममा फर्कनु भएको छ। सर्वोच्च अदालतले अधिकारीलाई निलम्बन गर्ने मन्त्री परिषदको निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएपछि अधिकारी आजदेखि काममा फर्कनु भएको हो। गभर्नर अधिकारीलाई राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय बालुवाटारमा कर्मचारीहरूले स्वागत गरेका थिए। गभर्नर अधिकारीले केन्द्रीय ब्याङ्कमा राजनैतिक हस्तक्षेप हुँदा समस्या पर्ने भएकाले सर्वोच्चको आदेश पालना गर्नुपर्नेमा जोड़ दिनुभयो। अधिकारीको निलम्बनका विषयमा छलफल गर्न सर्वोच्चले वैशाख 13 गते दुवै पक्षलाई बोलाएको छ। सरकारले गत चैत 25 गते गभर्नर अधिकारीलाई पदबाट निलम्बन गरेको थियो। पछिल्लो समय नेपालमा विदेशी पर्यटकको आगमनमा वृद्धि भएको छ। नेपाल पर्यटन बोर्डका अनुसार महामारीको प्रभाव केही न्यून भएपछि नेपालमा अहिले पर्यटक आगमनको संख्यामा उल्लेखनीय वृद्धि भएको हो। सन् 2022 को मार्च महिनामा 42,000 भन्दा बढी विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। अघिल्लो वर्ष सन् 2021 को मार्च महिनामा 14,977 पर्यटक नेपाल आएका थिए। नेपाल पर्यटन बोर्डका अनुसार अघिल्लो वर्षको सोही समयको तुलनामा यो वर्ष पर्यटक आगमन 180% ले बढेको छ।
बोर्डका अनुसार मार्चमा हवाई मार्ग भएर 42,775 जना पर्यटक नेपाल भित्रिएका छन्। यो कोभिड महामारीपछि सबैभन्दा बढी रहेको बोर्डले जनाएको छ। कोरोना महामारी कम हुँदै जानु र अन्तर्राष्ट्रिय उडान नियमित सञ्चालन हुनुले विदेशी पर्यटक आगमन बढ्न गएको हो। 45% इन एभरेज कभर भएको हो, जुन बेसकरी पोजिटिभ हो। तर फोकस गरेको मार्केट त 100 प्लस पनि भएको छ र अलमोस्ट 100 इन्डिया जस्तो मार्केट 100% रिकभर भएको छ। अब चाइना मार्केट क्लोजै छ। अब क्लोज भएको मार्केटमा नेपाल पर्यटन बोर्डले कुनै खासै भूमिका खेल्न सक्दैन। तर पनि अब उनीहरू पनि खोल्ने छुटछाट गरिरहेकोले एम्बेसीसँग मिलेर हामीले चाइनाका सबभन्दा मेजर टुर अपरेटर 300 जनालाई हामीले लाइभ यहाँबाट नेपालको अबको फ्युचर कसरी लिएर जाने त उनलाई भन्ने, किन उनीहरूले पनि डेस्टिनेसन खोजिरहेको बेलामा नेपाल मलाई लाग्छ चाइनाले सबभन्दा बढी फोकस गर्ने भन्ने चाहिँ त्यहाँको टुर अपरेटरले इच्छा देखाएकोले अहिले हामीले मे 6मा हामीहरू त्यो एउटा चाहिँ मिटिङ गर्दैछौँ। त्यो मिटिङले पक्कै पनि मलाई लाग्छ एउटा छुट्टै उत्साह देला र जुन बेला खोल्ला त्यो बेला चाहिँ अब फेरि हामी त्यहाँ सेल्स मिसन गर्ने हाम्रो एक्टिभिटीहरू बढाउने छौँ। बोर्डको तथ्याङ्क अनुसार गत मार्चमा सबैभन्दा बढी भारतबाट 15,013, बङ्गलादेशबाट 2,152, अस्ट्रेलियाबाट 1,444, फ्रान्सबाट 1,625 जना पर्यटक नेपाल भित्रिएका छन्। यस्तै जर्मनीबाट 1,817, अमेरिकाबाट 4,866, बेलायतबाट 4,029, क्यानाडाबाट 750 र चीनबाट 431 जना पर्यटक भित्रिएको तथ्याङ्क छ। यो वर्षको सुरुवाती महिनादेखि विदेशी पर्यटक आगमन निरन्तर रूपमा बढिरहेको तथ्याङ्कले देखाउँछ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। प्रसङ्ग आर्थिक समाचारकै छ। नदीको बगरमा तरकारी खेती गरेर कञ्चनपुरका किसानहरूले आकर्षक आम्दानी लिन थालेका छन्। दोदा नदीको बगरमा जिल्लाको पुनर्वास नगरपालिकाका स्थानीयले बेमौसमी तरकारी खेती गरेका हुन्। नदीको तटीय क्षेत्रको बालुवामा अन्य खालका अन्न बाली नहुने भएपछि बेमौसमी तरकारी बाली लगाइएको किसानहरूले बताएका छन्। बगर खेती गर्दा लागत कम लाग्ने र बालुवामा सिँचाइ तथा गोडबेल समेत गर्नु नपर्ने भएकोले खेती गर्दा सजिलो भएको किसान रामकिशन चौधरीले बताउनु भएको छ। आलो अदुवाको राम्रो मूल्य नपाएपछि डोटीका किसानहरू मर्कामा परेका छन्। पिँडालुभन्दा काँचो अदुवाको मूल्य कम भएको उनीहरूको गुनासो छ। जिल्लाको बडी केदार गाउँपालिका काउले बजारका किसानहरूले आफूहरूले उत्पादन गरेको अदुवाले उचित मूल्य पाउने वातावरण बनाइदिन सरकारसँग माग गरेका छन्। स्थानीयबाट प्रति केजी 28 रुपियाँमा खरिद गरी सुठो बनाउन थालिएको स्थानीय व्यापारीले बताएका छन्। भारत निकासी हुने कृषि उत्पादन मध्ये अदुवा पनि एक हो। बेला बेलामा भारतले नेपालको अदुवा खरिदमा समस्या देखाउने गरेका कारण पनि किसानहरू मर्कामा पर्ने गरेका छन्। खेलकुद समाचार। देशभरका खेलाडीहरूले वर्षभरि गरेको मेहनत र प्रयासलाई दर्शाउने थलो हो राष्ट्रिय खेलकुद प्रतियोगिता। खेलकुदको महाकुम्भ मेला मानिने त्यही राष्ट्रिय खेलकुदको नवौं संस्करण आगामी महिना आयोजना हुँदैछ। कोरोना महामारीका कारण 3 वर्षदेखि अन्योलमा रहँदै आएको नवौं राष्ट्रिय खेलकुद आयोजनाको मिति निश्चित भएपछि सबै अन्तिम तयारीमा जुटेका छन्। खेल गतिविधि अनियमित भइरहेको बेला कोरोनाको महामारीले समग्र खेल क्षेत्रलाई प्रभावित बनाएको थियो। त्यसैको असरले राष्ट्रिय खेलकुद प्रतियोगिता केन्द्रित तयारीमा पनि अवरोध सृजना गर्यो। कोरोनाको कहर कम भएसँगै फागुनमै प्रतियोगिता आयोजना गर्ने तयारी गरिए पनि नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद नेतृत्वविहीन र विवादित बन्दा फेरि एकपटक राष्ट्रिय खेलकुदको आयोजना अन्योलमा पर्यो। खेलकुदको आन्तरिक र स्वास्थ्य महामारीका कारण 2 वर्ष अघि नै आयोजना हुनुपर्ने यो प्रतियोगिता अब जेठमा आयोजना हुँदैछ। नवौं राष्ट्रिय खेलकुदमा फुटबल, भलिबल, क्रिकेट सहित 35 वटा विभिन्न खेल विधामा प्रतिस्पर्धा गराइने टुङ्गो लागेको छ। राष्ट्रिय खेलमा हालसम्मलाई 35 वटा खेल समावेश गरिने निर्णय भए पनि खेल र खेलाडी संख्या अझ बढाउने विषयमा छलफल भइरहेको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिनुभएको छ।
प्रतियोगिता आयोजनाको मिति यकिन भएसँगै सबै सरोकारवालाहरू आवश्यक तयारी सम्पन्न गर्न हतारिएका छन्। प्रतियोगिताका लागि मुख्य गरी खेल पूर्वाधार निर्माण र त्यसको स्तर उन्नति लगभग अन्तिम चरणमा पुगेको सदस्य सचिव घिसिङले जानकारी दिनुभयो। यो 9 राष्ट्रिय खेलकुद सम्पन्न गर्नुको कुनै विकल्प छैन, किनभने यो 2 वर्ष अगाडि नै हुनुपर्ने थियो। यसले अहिले 10औं गर्नुपर्ने बेलामा 9औं गर्नुपर्ने हाम्रो व्यवस्था छ। अझै पनि यो 9लाई कुनै पनि एङ्गलबाट यसलाई अहिले गर्न सकिँदैन भनेर सोच्यो भने खेलकुद प्रतियोगिता हुँदैन। खेलाडीहरूले लामो समयदेखि बेग्र प्रतीक्षा गरिराखेको राष्ट्रिय प्रतियोगिता नभइसके पछाडि सिङ्गो खेल क्षेत्रको विकास र खेलाडीहरूको पनि विकास र स्तरोन्नति गर्नका निमित्त पनि यो जस्तोसुकै चुनौतीका बीचमा पनि यो निर्धारित समयमै गर्नुपर्दछ र त्यो गर्नका लागि राष्ट्रिय खेलकुद परिषद पुरै तयारीका साथ जुटिराखेको छ। पोखरामा 39 वर्षपछि राष्ट्रिय खेलकुद हुने निश्चित भएसँगै क्षेत्रीय खेलकुद विकास समिति मार्फत प्रदेश अन्तर्गतका सबै जिल्लामा कम्तीमा एक खेलको प्रस्ताव राष्ट्रिय खेलकुद परिषदले गरेको थियो। साथै यसपटकको संस्करणमा 7 प्रदेश विभागीय टोली सहित गैर आवासीय नेपाली संघको पनि सहभागिता रहनेछ। यसअघि नेपालगञ्जमा आयोजना गरिएको राष्ट्रिय खेलकुदको 8औं संस्करणमा 140 स्वर्ण सहित नेपाली सेना प्रथम भएको थियो। अशोक बस्नेतको साथमा प्रियालक्ष्मी कार्की, नेपाल टेलिभिजन। प्रसङ्ग खेलकुदकै छ। विभागीय टोली नेपाल आर्मी क्लबले मुख्यमन्त्री राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको उपाधि जितेको छ। धनगढीमा सम्पन्न फाइनलमा अर्को विभागीय टोली नेपाल एपीएफ क्लबलाई 16 का विरुद्ध 40 अङ्कले हराउँदै आर्मीले उपाधि जितेको हो। उपाधिसँगै आर्मीले 1,50,000 रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। कैलाली जिल्ला कबड्डी संघको आयोजनामा भएको प्रतियोगिताको सेमिफाइनलमा पुगेका 2 टोली सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशले तेस्रो स्थान प्राप्त गरेका छन्। खेलकुद समाचारका साथमा सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुभाषको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी छ। देशको पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहनेछ। यसैगरी प्रदेश 1, मध्य प्रदेश, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 16 र 18 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 28 र 30 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धन बीच महानगर र उपमहानगरमा चुनावी तालमेल गरेर जाने सहमति। काठमाडौँ र ललितपुर सहित 3 महानगर र 7 उपमहानगर प्रमुख काङ्ग्रेसलाई। ठेक्कापट्टामा संलग्न व्यक्तिलाई सम्बन्धित बाहेकका स्थानीय तहमा उम्मेद्वार बन्नबाट नरोक्न सर्वोच्चको आदेश। व्यावसायिक सरोकार नरहेका तहमा उम्मेद्वार बन्न पाउने। चुनाव चिन्ह अङ्कित सामग्रीको उत्पादन तथा बिक्री वितरण तत्काल बन्द गर्न सम्बन्धित सबैलाई निर्वाचन आयोगको आग्रह। अटेर गर्नेलाई 1 लाख रुपैयाँसम्म जरिवाना। निर्वाचनको सुरक्षा चुनौतीलाई रणनीतिक ढङ्गले व्यवस्थापन गरिने गृहमन्त्री खाँडको भनाई। गठबन्धनको निर्णय विपरीत जाने जो कोहीलाई पनि पार्टीले कारबाही गर्ने चेतावनी। मरिपोल सहरमा रहेका युक्रेनी सेनालाई आत्मसमर्पण गर्न रुसले दिएको समयावधि सकियो। आत्मसमर्पण नगर्ने युक्रेनी सेनाका कमान्डरको अडान। र देशभरका खेलाडीहरूको खेल महाउत्सव। राष्ट्रिय खेलकुदको 9औं संस्करणको तयारी तीव्र। पूर्वाधार तयारी अन्तिम चरणमा पुगेको राखेप सदस्य सचिव घिसिङको भनाई। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।